नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, आज म नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। नेकपा एमाले यति बेला सरकारको नेतृत्व गरिरहेको छ। अहिले विशेष गरेर असार 17 गतेपछि कङ्ग्रेस र एमाले लसक्क भएका छन्। आजै फेरि के छ भने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता छ। आज उम्मेदवारी मनोनयन दर्ताका लागि जसरी दलहरूले आफ्ना उम्मेदवारहरू टुङ्ग्याएका छन्, सत्तामा रहेका दुई प्रतिस्पर्धी दलहरू हुन्। हामीले जानेदेखि अहिलेसम्म आउँदाखेरि यी दुईटा दल एकै ठाउँमा मिलेको विषम परिस्थिति बाहेक छैन। तर अहिले जसरी सरकारका बारेमा जसरी सरकार बन्यो र जसरी सरकारले आफ्ना कुराहरू राख्यो, सात बुदाको सहमति राख्यो, त्यो सहमति अनुसार सरकार बनेन भनेर सरकारमै रहेका दलका नेताहरूले टिप्पणी गरिरहेका बेला आम जनता पनि यो सरकार डेलिभरी भन्दा पनि सत्ता केन्द्रित भयो भनेर आरोप लगाइरहँदा अब कङ्ग्रेस र एमाले उपनिर्वाचनमा कसरी जाँदैछन्? एउटा पाटो भयो, प्रतिपक्षले एउटा मोर्चा बनाइरहेको छ, सडकमा उत्रिने भनिरहेको छ। यसै बिचमा सत्ता पक्षको नेतृत्व गरिरहेको नेकपा एमाले मङ्सिर 7 गते फेरि अर्को प्रदर्शन राजधानीमा प्रदर्शन गर्ने भएको छ। 1,00,000 कार्यकर्ता उतार्ने रे, के का लागि, किन भनेर बाहिर प्रश्न छ। अब अर्को पाटो, विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो परम्परा अनुसार दक्षिणतिर जान पर्नेमा उत्तरतिर लाग्नुभयो भनेर निकै चर्काचर्की छ। यसमा प्रतिपक्षले निकै व्यङ्ग्यात्मक टिप्पणी गरेको छ। अर्को कुरा, 4 महिना हुन लाग्यो यो सरकार बनेको, र यो सरकार बन्दै गर्दा राम्रो काम भएन भनेर बनाइएको संयन्त्र हो अथवा के हो, द्विदलीय संयन्त्र बनाइएको अवस्था छ। यो संयन्त्र के का लागि हो, यसको कार्यविधि के हो, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। समग्र देशको राजनीति र सरकार सञ्चालनको विषय नेकपा एमालेका लागि कस्तो विषय बनेको छ, आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता खिमलाल भट्टराई। स्वागत छ सर। धन्यवाद। हाम्रोमै हुनुहुन्छ। अब म तपाईँलाई पहिलो प्रश्न, आज मनोनयन दर्ता छ उपनिर्वाचनका लागि, सबै ठाउँमा मिलेको अवस्था छ अथवा कहीँ साँठगाँठ छ, के छ? अहिले चाहिँ नि विभिन्न कारणले खास गरी गएको निर्वाचनमा उम्मेदवार भएर विजय हासिल गरेका उम्मेदवारहरूको मृत्युको कारणले देशभरिका 42 निर्वाचन क्षेत्रमा 44 निर्वाचन इकाइहरूमा चाहिँ निर्वाचन सम्पन्न हुँदैछ, कतिपय पालिकाहरू र वडाहरूमा। अब आज चाहिँ उम्मेदवारी दर्ता हुन्छ, उम्मेदवारहरू तय भइसकेका छन् र प्रचार प्रसार पनि सुरु भइ नै सकेका छन् र हामी जित्ने तयारीको साथमा चाहिँ अगाडि बढिरहेछौँ। जित्ने तयारी कङ्ग्रेससँग मिलेर कि एकल? कङ्ग्रेससँग चुनावमा मिल्ने भनेर हामीले भनेका छौँ र छैन, छैन, हामी एकल रूपमा चुनाव लड्दैछौँ। कतिपय ठाउँहरूमा स्थानीय स्तरमा आफै कसैले हामीलाई समर्थन गर्न आउनुभयो भने त्यहाँ समर्थन हुनसक्छ, तर केन्द्रीय नीति चाहिँ छैन। हामी प्रतिस्पर्धामा जान्छौँ र कसैसँग मिलेर निर्वाचनमा सहकार्य गरेर हामी जाँदैनौँ। मिसन 84 समेत हामी एकल रूपमा लड्छौँ भनेर घोषणा गरिसकेका छौँ। त्यस अर्थमा अब यी वडा पालिकाहरूमा अहिले चाहिँ कसैसँग सहकार्य गरेर हामी चाहिँ निर्वाचन लड्ने नीति बनाएका छैनौँ। वडा पालिकाहरूका आम जनताले, आम मतदाताले वाच गरिराखेका छन् केन्द्रको सरकार कस्तो छ भनेर। एकदम धेरै भनेको विषय परिस्थिति अनुसारको भवितव्यका कारण उपनिर्वाचन हुँदैछ भनेको हामीले देखे, हामीले बुझे अनुसार कङ्ग्रेस एमाले एक अर्काका प्रतिस्पर्धी हुन्। अब हामीले बुझे अनुसार कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई गाली गरेर निर्वाचन लडिराखेका हुन्छन्। अहिले कसरी जाँदै हुनुहुन्छ, के विषय लिएर जाँदै हुनुहुन्छ? तपाईँले गाली गरेर भनेर भन्नुभयो, त्यो चाहिँ होइन होइन। हामीले अहिलेसम्म राजनीतिक परिस्थितिको विश्लेषण गर्ने एउटा कुरा हो, तर कसैलाई पनि गाली गरेर चुनाव लडेका छैनौँ आजसम्म पनि, र आज अहिलेको चुनाव र यसपछिका चुनावहरूमा पनि तपाईँले जे शब्द कोइन गर्नुभएको छ त्यो चिज होइन होइन। दोस्रो कुरा, हामीले राजनीतिक विश्लेषण गर्नु स्वाभाविक हो,
कमीहरू अरूको कमीहरू औल्याउने कुरा पनि निर्वाचनको सन्दर्भमा जायजी मानिएला, तर त्योभन्दा बढ्ता जोड हाम्रो हाम्रा एजेन्डाहरूमा हुन्छ, हाम्रा कार्यक्रमहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा विचारहरूमा, ती कुराहरूलाई जनताको बिचमा लैजाने र जनताको बिचमा स्थापित गरेर जनमत प्राप्त गर्ने, त्यो नै एमालेको मूल कार्यशैली हो। तपाईँले हामी त्यसरी अगाडि बढ्छ। तपाईँले यो भन्दै गर्दा वर्तमान प्रधानमन्त्री नेकपा एमालेको नेतृत्व, कङ्ग्रेसको बिपी भए पनि अहिले त कङ्ग्रेस छोडेर एमालेमा आउनुहुन्थ्यो भन्ने जस्ता अभिव्यक्ति कुनै बेला सुनेको यही कारणले हो। ठिकै हो, पर्खनुहोस् है, कङ्ग्रेसले अब एमाले भन्ने कुरा त सकियो भनेको पनि सुनेकै हो, भनेको त्यस्तो पानी बराबरको कुरा गर्ने दुई पार्टी अहिले सत्तामा छन्, उपनिर्वाचनका लागि जाँदैछन्। एजेन्डा तपाईँहरूले के लिएर जाँदै हुनुहुन्छ? तपाईँहरू केन्द्रमा सहमति गरेर प्रदेशहरूमा सरकार बनाउँदै गर्दा स्थानीयमा अहिलेको परिवेशमा आम जनताले बुझेअनुसार यो सरकारले डेलिभरी दिन सकेन, यो सरकार राम्रो भएन, यिनीहरू त सत्ताका लागि लिप्सा रहेछन्, यो त खतम रहेछ भन्ने जस्तो भाष्य स्थापित गरिँदैछ, यो परिवेशमा एजेन्डा के लिएर जाँदैछ? भाष्य स्थापित गर्ने कोसिस भइरहेछ, तर वास्तविकतामा त्यो कुरा होइन। र दोस्रो कुरा, तपाईँले सुरुमै भन्नुभएको थियो, यो विषम परिस्थितिमा दुईवटा दल मिलेका छन्, परिस्थिति विषम हो, विषम बनाइयो र त्यो परिस्थितिलाई सुधार गर्नको लागि अहिले हामी सँगसँगै छौँ र यो निर्वाचनमा हामी जनताको बिचमा लोकतन्त्रलाई बलियो बनाउनको लागि, गणतन्त्रलाई बलियो बनाउनको लागि, देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गर्नको लागि, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामीले राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा केन्द्रित गर्नको लागि र हामी मुख्य रूपमा हामीले हाम्रो देशमा रोजगारी सिर्जना गर्न सकौँ र जुन युवाहरूको विदेशी नै क्रम छ यसलाई हामीले तोड्न सकौँ, अब हामी राजनीतिका अरू एजेन्डामा होइन, मूलत राजनीतिका एजेन्डामा भन्दा पनि अब हामी जनसरोकारका एजेन्डाहरूमा, विकास र समृद्धिसँग केन्द्रित भएका एजेन्डाहरूमा राजनीतिलाई केन्द्रित गरौँ, हाम्रो उद्देश्य यो छ र अहिलेको सरकारले पनि त्यही नै गरिरहेछ। भनेपछि स्थानीय तहमा जाँदै गर्दाखेरि चुनौती कतिको छ कङ्ग्रेस एमालेलाई? प्रतिपक्ष त छ, माओवादी छ, रासोपा छ, अन्य दलहरू छन्, चुनौती कतिको छ? होइन, प्रतिस्पर्धा निश्चित रूपमा प्रतिस्पर्धा छ, गएको निर्वाचनमा पनि हामी प्रतिस्पर्धामै रहेर चाहिँ कतिपय ठाउँमा हामीले जित्यौँ, कतिपय ठाउँमा हामी पराजित भयौँ, थोरै मतले पराजित भयौँ होला, तर चाहिँ अहिले यति बेला हेर्दाखेरि अब जनताले गहिरो गरी विश्लेषण गर्ने बेला आयो। अराजकतावादीहरू प्रियतावादीहरूबाट देश अगाडि जान सक्दैन। दोस्रो कुरा, आज देशलाई चाहिँ एउटा स्पष्ट विचार भएको पार्टीको आवश्यकता छ, त्योभन्दा बढी स्पष्ट कार्यक्रम भएको आवश्यक पार्टीको आवश्यकता छ। दलीय व्यवस्थामा दलले देश सञ्चालन गर्ने हो, दलले जनताको हितमा काम गर्ने हो, दलीय व्यवस्थामा दलले परिवर्तनको रक्षाको जिम्मेवारी लिने हो। आज व्यवस्थाको जिम्मेवारी लिने, देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गर्ने, जनताका अप्ठ्याराहरूलाई समाधानको बाटोमा लैजाने र आज मुख्य रूपमा जाने युवाहरूलाई देशभित्र राख्नुपर्ने, त्यो कसरी वातावरण निर्माण गर्न सकिन्छ, त्यो कार्यक्रमको आवश्यकता छ, त्यो कोबाट सम्भव छ त भनेर दलहरू छनौट गर्नुपर्ने बेला छ। जनताले हिजो जनताबाट भएको गल्ती, हिजोको निर्वाचनमा, राष्ट्रिय चुनावमा 2079 जनताबाट गल्ती भयो, जनताबाट गल्ती भयो भनेर एउटा जिम्मेवार राजनीतिक दलले भन्न त मिल्दैन। हामीले कमजोरी गऱ्यौँ, जनतालाई कुरो बुझाउन सकेनौँ, तर हिजोको परिणाम गलत हो, जुन कारणले गर्दाखेरि देशमा एउटा राजनीतिक स्थायित्व बन्न सकेन। अहिले यति बेला हामीले राजनीतिक स्थायित्व दिने कोसिस गरिरहेछौँ, दुनियाँको लोकतन्त्रमा चाहिँ एउटा नमुना पेश गरिरहेछौँ हामी, दुईवटा ठुला राजनीतिक दलहरू जो सत्तापछि गजबको नमुना प्रस्तुत गरिराख्नु भएको छ, अब यो प्रस्तुत गरिराख्छ 44 स्थानीय, त्यस्तो स्थिति नहोस् भन्नको लागि जनता अब गम्भीर बन्नु पर्यो। ओके, जनता गम्भीर बन्ने कि दल र त्यसको नेतृत्व गम्भीर बन्ने, अहिले कुरा गरौँला। 44 स्थानीय तह, तपाईँहरूको कतिवटा स्थानीय तहमा विजय हासिल गरेको ठाउँ छ? हामीले गएको निर्वाचनमा मेरो विचारमा 8 ठाउँमा हामीले विजय हासिल गरेका थियौँ। अब त्यहाँको विरासतको कुरा भयो होइन,
प्रतिपक्षको विरासतको कुरा भयो, रोल्पाको कुरा हो, र कङ्ग्रेसको विरासतको कुरा भयो। अब यहाँनिर अर्को नयाँ दल पनि आएको अवस्था छ, स्थानीय तहको पालिका र वडाको जुन अहिले निर्वाचन छ, यो विरासत जोगिएला कि खोसिएला? अब यसमा के छ भने, गएको निर्वाचनमा हाम्रो पार्टीभित्र मुख्य रूपमा आन्तरिक अन्तर्द्वन्द्वको कारणले हामीले पराजय बिहोर्या छौँ। आन्तरिक कारणले गर्दाखेरि हामीले पराजय बिहोरेको हो, र यो पटक हाम्रो पार्टीभित्र आन्तरिक अन्तर्द्वन्द्व छैन। यो निर्वाचनमा हामीले उम्मेदवारी चयन गर्दै गर्दा सर्वसम्मतिको साथमा उम्मेदवारी चयन गरेका छौँ, र हिजो बाटो बिराएका साथीभाइहरू पार्टीमा प्रवेश गरेर पार्टीबाट तय भएको उम्मेदवारको पक्षमा लागिसकेका छन्। तपाईँले काठमाडौँ 16 हेर्नुभयो भने काठमाडौँ वडा नम्बर 16 रामवीर मानन्दर पूर्व मान्य उहाँ चाहिँ एउटा स्थापित व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले पार्टी छोड्या स्थिति थियो, तर अहिले फर्केर उम्मेदवारको पक्षमा उहाँ चाहिँ राम्रोसँग लागिरहनु भएको छ। त्यस्तै अरू पनि साथीहरू त्यो स्थिति छ। किर्तिपुरमै हाम्रो ठुलो अन्तर्द्वन्द थियो, अहिले चाहिँ त्यहाँ अन्तर्द्वन्द छैन, उम्मेदवारको पक्षमा सबै लागिरहनु भएको छ। हिजोको जे कारणले हामीले पराजय बिहोर्नु परेको थियो त्यसको समाधान हामीले गरिसकेका छौँ, र आज देशमा चाहिँ एमालेको विकल्प छैन। यो कुनै म एमाले भएको कारणले भन्दै छैन, तपाईँले एनालाइसिस गर्नुभयो भने आजको राजनीतिमा नेकपा एमालेको विकल्प छैन। ओके, त्यस कारणले यो कुरा जनताले बुझ्नु भएको छ। 8 स्थानीय तहको विरासत हो आउँछ, हो त्यो त निश्चित रूपमा भनेको, अरू बढ्छ कस्तो नबढ्ने प्रयास त त्यही हो, बढी नै हाल्छ। तर एउटा कुरा, कङ्ग्रेस र एमाले रोल्पाको विरासत माओवादीको विरासत तोड्नमा लागेका छन् रे, सक्छन्? मलाई थाहा छैन, त्यो छलफल कहाँ भयो, कसरी थाहा पाएँ, सुनेको थिएँ अनुमानको भरमा। कसले, प्रचण्डजीले भन्नुभयो, कसले भन्यो? कहीँ पनि हामीले सहकार्य गर्ने विषयमा केन्द्रमा कहीँ छलफल त भएको छैन, पार्टीको पोलिट ब्युरो सदस्य, म जिम्मेवार सदस्य यही काठमाडौँमा छु, म पार्टी अध्यक्षसँग पार्टीका नेताहरूसँग म नजिकमा छु, छलफलमै छु, निर्वाचनको सन्दर्भमा हामी लागिरहेछौँ, तर कहीँ यो छलफल त भएको छैन भने तपाईँलाई कसरी थाहा भयो? अनुमान गर्दै हुनुहुन्छ होला, यो भत्काउने कुरा लाग्यो होला भनेर तपाईँलाई अनुमानको आधारमा प्रश्न सोध्नुभयो। ओके, ठिक छ, छैन जे होला, उपनिर्वाचनको तयारी राम्रोसँग छ सत्ता पक्ष, एकदमै एजेन्डा भनेको छुट्टा छुट्टै लिएर जाँदै हुनुहुन्छ सत्ता पक्ष भनेर, तपाईँले नेकपा एमालेको तयारी व्यापक तयारी छ, एमालेको व्यापक तयारी छ, हामी तयारी गरिरहेछौँ, पार्टीभित्र एकता छ र हामी जित्दैछौँ, बस यही नै हो। ओके, ठिक छ, अब यसलाई यहीँ थाती राखौँ, ठिक छ भले जसले जिते पनि हाम्रो मात्रै हो। अब अर्को पाटो, सरकार सञ्चालन भएको 4 पुरा हुन लाग्यो, लगभग भयो भनौँ। अब तपाईँहरूले अस्ति एउटा निर्णय गर्नुभयो कि मङ्सिर 7 हामी प्रदर्शन गर्दैछौँ, होइन, सरकारको पक्षमा हामी प्रदर्शन गर्दैछौँ, सरकार छ, यसले सुशासन, न्याय, सामाजिक सबै चिजहरू अगाडि बढाउँदैछ भनेर तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। हामीले बुझ्न नसकेको कुरा, सत्तामा रहेर सरकार छ सुशासन दिँदैछौँ भनेर भन्नुपर्ने कि अनुभव गर्नुपर्ने आम जनताले? जनताले अनुभव गरिरहेछ, गरिराखेका छन् एकदमै। त्यसमा यो प्रदर्शन केका लागि हो? हामीले जुन अहिले चाहिँ हामी सरकारमा जुन समीकरण बनाएर हामी सरकारमा छौँ, यति बेला यो सरकारको चाहिँ मुख्य रूपमा 3 जिम्मेवारी छ। एउटा देशको जिम्मेवारी छ, देशको शिर उचो राख्ने जिम्मेवारी छ। दोस्रो, जनताको जीवनलाई समस्याबाट मुक्त गर्ने जिम्मेवारी छ। तेस्रो, व्यवस्थाको संस्थागत विकास गर्ने, व्यवस्थाको रक्षा गर्ने र त्यसको संस्थागत विकास गरेर अगाडि जाने त्यो जिम्मेवारी छ। मुख्य रूपमा 3 जिम्मेवारी छ। ओके, यसै अन्तर्गत हामीले चाहिँ नि यति बेला सरकारले कामहरू गरिरहेछ, हामी काम गरिरहेछौँ, र हामी 100 बित्दै गर्दा र यो 4 बित्दै गर्दा धेरै राम्रा कामको सुरुवात गरिरहेछौँ। मानिसहरूले भनिरहेको थिए भैरवा एयरपोर्ट चल्दैन भनेर, चलाएर देखायौँ नि हामीले, मानिसहरूले भनिरहेको थिए सुशासनमा यो सरकारले काम गर्दैन भनेर, सडकमा अराजक गतिविधि देखाइरहेको थिए,
हामीले सुशासनमा काम गर्दै छैनौँ र काम गर्दैछौँ र हामीले अब यहाँ विकास निर्माणको सन्दर्भमा हामीहरू हाम्रो जिम्मेवारी हामी सात बुधे सहमति गरेर नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर जुन सरकार बनाएको छौँ अरूको पनि समर्थन छ यो सरकारको कार्यभार हामीले तय गर्दै गर्दा हामीले भनेका थियौँ राजनीतिक स्थायित्व दिन्छौँ भनेर आज कसैले यो सरकारलाई हल्लाउन सक्दैन सक्दैन कसैले हल्लाउन सक्दैन सक्दैन हो यहाँ नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्दासम्म र मिल्नु पर्दछ मैले अघि नै भने हाम्रा तिनवटा कार्यभार छन् हामी जान सक्दैनौँ म सुन्नुहोस् तपाईँलाई म बताउँछु प्रदर्शन के काला राजनीतिक स्थायित्व र विकासमा राजनीतिलाई केन्द्रित गर्ने मुख्य रूपमा सुशासन दिने हामीले यो कुरा गरेका थियौँ अब यी कामहरूलाई सरकारले अगाडि बढाइरहेछ तर यहाँ के भयो भन्दाखेरि चाहिँ नि सडकमा अलिकति चाहिँ लोकतन्त्रको विरुद्धमा गणतन्त्रको विरुद्धमा व्यवस्थाको विरुद्धमा अराजकतावादीहरू सडक त अराजकतावादीहरूको हो कि लोकतन्त्र विरोधीहरूको हो कि गणतन्त्र विरोधीहरूको हो कि प्रतिगमनकारीहरू जसले आज यो व्यवस्थालाई चाहिँ फेरि यसलाई ढालेर फेरि राजा चाहिन्छ राजतन्त्र ल्याउने ढङ्गका कुराहरूलाई चाहिँ सडकमा स्थापित गर्ने कोसिस गर्दैछन् त्यो भाष्य निर्माण गर्ने कोसिस भइरहेछ त्यसको विरुद्धमा सरकार उभिनुपर्छ दलहरू उभिनुपर्छ यो आजको देशको संस्थापन भनेको नेकपा एमाले हो नेपाली कङ्ग्रेस हो जसले यो व्यवस्था ल्याएको हामीले ल्याएको व्यवस्था हो यो यसको रक्षा गर्ने जिम्मेवारी हाम्रो छ यसका विरुद्धमा भ्रम सिर्जना नहोस् जनतामा भ्रम सिर्जना नहोस् जनतालाई हामीले साँचो कुरा बुझाउनु पर्दछ यो लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा जनतालाई सचेत गर्ने जिम्मेवारी अभिभारा त्यो हाम्रो काँधमा छ हो यसको लागि पनि हामीले मङ्सिर 7 गते आमसभाको आयोजना गरेको छौँ दोस्रो कुरा यो सरकारले केही पनि गरेको छैन भनेर भाष्य निर्माण गर्न कोसिस भइरहेछ यसको विरुद्धमा हामीले गरिरहेछौँ सुशासनको पक्षमा कसले काम गर्यो यो देशमा कसैले गर्यो भन्न सक्छ माओवादीले एउटा काम देखाउन सक्छ हँ माओवादीले जति बेला उसले हामीमाथि आरोप लगाइरहेको थियो र उसले फाइल खोल्ने कुरा गरिरहेको थियो फाइल खुल्दाखेरि कतातिर एरो सोझियो त्यो देख्नु भएको छैन एरो त माओवादीतिर सोझियो नि उहाँले सुनको कुरा गर्नुभयो सुन काण्डका कुरा गर्नुभयो हामीमाथि आरोपित गर्ने कोसिस गर्नुभयो आखिरी त्यो फाइल खुल्दाखेरि कतातिर माओवादीतिरै सोझिएन र माओवादीका नेता अगाडि किन नबढाएको त बढाउँछ कहिले बढाउँछ तपाईँले हरेक कुराको समय पनि हुन्छ हामीले भर्खरै 100 दिन व्यतीत गरिरहेको छौँ 4 महिनामा हामी छौँ भने यही 4 महिनामा सबै कुरा चाहिँ किन भएन भनेर तपाईँले सोध्न मिल्छ यसको मूल्य समग्र मूल्याङ्कन गर्ने बेला भइसक्यो त्यसो भए सरकारको सत्तामा रहेर अहिले गरेका छैन सहकारी लुटेर खानेहरू जनताको पैसा लुटेर खानेहरूलाई हामीले जेल हालेका छैन हामीले हाम्रो पार्टी भनेर कसैलाई छुट दिएको छ गल्ती गर्नेहरूलाई हामीले जेल हालेका छैन प्रहरी हिरासतमा छैनन् हाम्रो मन्त्रीलाई हामीले प्रहरी हिरासतमा राखेर छानबिन गरिरहेछौँ यो अरू कसैले गरेका छ हामीले गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुलुस किन निकालेको ती अराजकतावादीहरू होइनन् उनको अध्यक्षले उनको अध्यक्षमाथि 3 वटा मुद्दा छ त्यो हामीले लगाएको एमाले लगाएको मुद्दा हो त्यो यो सरकारले प्रधानमन्त्रीले लगाएको मुद्दा हो यो त संसदले लगाएको मुद्दा हो उनीमाथि संसदले उनले सहकारी ठगी गरे किन पाउँदैन छानबिन संसदले छानबिन समिति बनायो सिफारिस पो गर्छ सिफारिस गर्यो सिफारिस गर्नु यसको प्रकारान्तरले संसदले सर्वसम्मतिले छानबिन समिति बनायो विशेष छानबिन समिति बनेको छ उसले किटानी गरेको छ अपराधी किटान गरेको छ 3 वटा मुद्दा छ ठगी मुद्दा छ कृत्य मुद्दा छ अनि सङ्गठित अपराधको मुद्दा संसदीय छानबिन समितिले त सहकारीको अपचलन भयो कारवाहीको सिफारिस गर्यो कारवाहीको सिफारिस गर्यो 3 मुद्दा लगायो किन लगाएको किन नलगाउने त्यो संसदले नै त्यही भनेको छ नि संसदले त्यो भनेको छ भनेको छ सङ्गठित अपराधको मुद्दा लगा किन सम्पत्ति शुद्धिकरणको मुद्दा लगा भनेको छ यिनीहरूलाई छानबिन गर भनेको छ तपाईँले यिनै त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बसेर सही छाप गरेर भनेको छैन त्यहाँ रवि लामिछानेको नाम छैन जीवराईको नाम छैन गरिएको छ कारवाहीका लागि सिफारिस हो सिफारिस छ नि त्यो भने के त अपचलनमा छल अनुसन्धान गर भने हो अनुसन्धान गर अनि अनुसन्धान गर भनेर लगाएको व्यक्तिलाई पर्खनुहोस् अनुसन्धानको क्रममा गएर लिएर गएको व्यक्तिलाई सहकारी ठगी प्रकरणमा फौजदारी मुद्दामा
एउटा मुद्दा भनेर भनेको छ, सिफारिस गरेको छ, अरू पनि छ, किन लगाएको, अरू पनि छ, किन लगाएको, संगठित अपराध पनि छ, किन लगाएको, संगठित अपराध पनि छ, त्यो संसदीय विशेष छानबिन समितिलाई बोलाएर सोध्नुहोस् त किन लगाएको भनेर, उहाँले जवाब दिनुहुन्छ। ओके, त्यसो तर यो लगाएको छ, यो संसद लगाएको छ, सरकारले त्यसको कार्यान्वयन गरिरहेछ। यस्ता व्यक्तिहरू आज चाहिँ त्यो पार्टीले, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी, त्यसलाई लाज लाग्दैन? त्यसका व्यक्तिहरू, त्यसका जाने सदस्यहरूले लाज मान्नुपर्ने स्थिति भएन? किन जुलुस निकालेको? कङ्ग्रेसका ठुला नेता नपक्रिएका हुन् र यो देशमा? चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, बालकृष्ण खाँड जस्ता मान्छेहरू जेल बसेर, जेल बसेको स्थिति हो। तर काङ्ग्रेसले जुलुस निकाल्यो, एमालेको चाहिँ उपप्रधानमन्त्री जेल बस्यो, एमाले जुलुस निकाल्यो, मान्छे नभएर जुलुस निकालेको हो। व्यक्तिलाई दोहोरो मापदण्ड किन हुन्छ? कसलाई? कानुन बराबर हुन्छ कि हुँदैन? कुनै बेला जग्गा प्रकरणमा, बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका व्यक्ति, अनुसन्धानका लागि पक्राउ परेका व्यक्तिलाई अदालतले 3 दिनको दिन रिहा गरेको हो कि होइन? यो कहीँ भाग्दैन, यो कहीँ जाँदैन, यहीँ स्वदेशमै बसेको, यहीँको उद्योगी, यसलाई केही गर्न हुँदैन भन्ने न्यायालय अहिले तपाईँहरूले भनिराख्नु भएको छ, 3-3 मुद्दा संसदीय समितिको मान्छेलाई स्रोत भन्नुहुन्छ, न्यायालयको बारेमा बोल्न मिल्दैन? मिल्दैन। ओके, ठिक छ। भनेपछि तपाईँहरूलाई पीडा भएको हो नयाँ दलहरूप्रति? कसरी पीडा? रिस, राग, के रिस, द्वेष, क्लेस भएको हो? यिनै साथीभाइ होइन, यिनै साथीभाइ होइन, रवि लामिछानेलाई हाम्रै पार्टीले वेलकमै त गरेको थियो, हाम्रो पार्टीले साथ दिए होइन? हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टी अध्यक्षले नौजवानहरू राजनीतिमा आउनु यो स्वागत योग्य कुरा हो? त्यही त, स्वागत गर्दै गर्दै अहिले चाहिँ आएन भनेर चाहिँ रिस राखेको के को नआएको? उहाँहरू कहाँ नआएको? प्रतिपक्ष भन्नुहुन्छ कि उहाँहरू नआएको कहाँ थियो र? पर्खाउनुहोस् न, प्रतिपक्षले के भन्नुहुन्छ भन्दाखेरि, असार 17 गते राति त्यो पनि कसैको घरमा बसेर उहाँहरूको भाषामा बिचौलिया भन्नुहुन्छ उहाँहरूले, यो देश जनताको लागि होइन, बिचौलियालाई संरक्षण गर्न आएको सरकार हो, यसले केही गर्दैन, यसले डेलिभर दिँदैन, सानालाई निमोर्छ मात्रै, अनि अलिकता राम्रो गर्नेलाई च्याप्छ, अलिकता निमोर्छ मात्रै, नराम्रो गर्ने र अलिकता आफ्नो पक्षका मान्छेलाई ओछ मात्रै भन्छन् कि उहाँहरू? हिंताबोध हो, उहाँहरूको आग्रह हो, हिंताबोध हो भनेको, त्योभन्दा बढी केही पनि होइन। तपाईँहरूको पूर्वाग्रह होइन त्यसो भए? हाम्रो के पूर्वाग्रह हुन्छ? उहाँ तपाईँले जस्तो बालेनजीलाई हामीले वेलकम गरे होइन, बालेनजीलाई हामीले वेलकम गरेको हो, नेकपा एमाले तपाईँलाई उपहार दिएर उहाँलाई स्वागत गरेको हो, उहाँलाई उत्सव, उहाँको उहाँलाई प्रेरित गरेको हो, हामी प्रेरित गर्छौँ, तर गल्तीको दागछोप हुन सक्दैन। हाम्रो पार्टीभित्रको कुनै नेता, कुनै कार्यकर्ता कसैले पनि गल्ती गर्छ भने गल्तीको जिम्मेवारी त उसले लिनुपर्छ, अपराधको जिम्मेवारी पार्टीले लिँदैन। ओके, ठिक। त्यस्तै उहाँहरूको पनि अपराध गर्नुहुन्छ, जनविरोधी काम गर्नुहुन्छ, राष्ट्रविरोधी काम गर्नुहुन्छ भने त्यसलाई भन्नु परेन, यो अपराध हो भनेर भन्नु परेन, त्यसलाई कानुनले दण्ड दिँदैन? रवि लामिछानेलाई के भन्ने त? उहाँले गल्ती गर्नुभएको छैन, रवि पक्राउ परे, अनुसन्धानमा छन्, एकदमै कानुनी प्रोसेसमा गए, त्यसमा गल्ती छन्, सजाय पाउँछन्, सही छन्, प्रधानमन्त्री भनिसक्नु पर्खनुहोस् न। तर त्यही संसदीय समिति हो, तपाईँले भन्नुभयो सिफारिस गरेको उपसभापतिलाई, बकाइदाले छाती फुलाएर सिआइबीले बोलायो, 4-5 घन्टा बयान लियो, छोडिदियो, उहाँ आजाद हुनुहुन्छ, मजाले बसिराख्नु भएको छ, बयान दिनुभयो, आउनुभयो, उहाँलाई पक्राउ पर्ने त्यही मुद्दा हो नि, अपचलनकै मुद्दा हो नि, उहाँ चाहिँ हिरासतमा बस्नुपर्ने, यो तपाईँहरूले पूर्वाग्रह राख्नु भएको छैन? तपाईँले हामीमाथि औँला नदेखाउनुहोस्। कसलाई देखाउँ त? यो राज्य तपाईँहरू अदालत, अदालत रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखेर रा, छानबिन गर्ने आवश्यकता केपी शर्मा ओलीले देखेको होइन, प्रधानमन्त्रीले देखेको होइन, नेकपा एमाले देखेको होइन, यो त अदालतले देखेको हो। तपाईँले अदालतलाई सोध्नुहोस् किन यस्तो गरेको हो भनेर, अदालतले अदालतको अनुमतिमा, अदालतले आवश्यकता देखेर रवि लामिछानेलाई हिरासतमा राखेर पूर्वपक्ष भइरहेछ, यो नेकपा एमाले होइन, यो प्रधानमन्त्रीले होइन, तपाईँले जे सोध्दै हुनुहुन्छ त्यहाँ पो पूर्वाग्रह देखिँदैछ त, जसरी पनि यो एमाले हो, जसरी पनि केपी ओलीले पर्खनुहोस्, नेतृत्व केपी शर्मा ओलीको छ, पार्टी एमाले हो, अदालतको नेतृत्व हुन्छ, पर्खनुहोस् न, पर्खनुहोस् न, पृथ्वीकरणको सिद्धान्त तपाईले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? मेरो प्रश्न सुन्न त दिनुहोस्, पहिला सुन्नुहोस् मेरो प्रश्न, अहिले जुन भाष्य निर्माण भएको छ, क
कङ्ग्रेस र एमालेको सरकार छ, गाली कसलाई छ, कसको शङ्खध्वनि बजाएर चाहिँ त्यो के भन्छ त्यो पुतला दहन भइराखेको छ, याद गर्नुभएको छ नि तपाईँहरूले केपी शर्मा ओलीको कसलाई गाली गरिएको छ, केपी शर्मा ओलीलाई, केपी शर्माको हो, नेकपा एमाले हो, नेकपा एमाले र केपी शर्मा ओलीलाई यसरी गाली गरिएको छ देखिन्छ कि कङ्ग्रेस त्यहाँ छैन, सत्तामा कङ्ग्रेस छैन, यो ओली हो, ओलीले देश बर्बाद गर्यो, यो एमाले हो, देश बर्बाद गर्ने एमाले हो, देख्नुहुन्छ नि तपाईँले? हो, देखिरहेको छौँ, बुझ्नु भएको छ? कङ्ग्रेस र एमालेको यो समीकरणमा घाटा कसलाई छ बुझिरहेको छौँ? अस्थिरतावादीहरू, अराजकतावादीहरू, प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू, तिनीहरूले त्यो काम गरिरहेको छन्। किनभने केपी ओली जस्तो सशक्त नेता यो देशमा छ, त्यस कारणले लोकतन्त्र बोलियो छ, त्यस कारणले गणतन्त्र बोलियो छ, त्यस कारणले अन्तर्राष्ट्रिय सम्बन्ध राष्ट्रिय हित अनुरूप अगाडि बढ्छ, राष्ट्रको स्वार्थ अनुरूप अगाडि बढ्छ, स्वाभिमान गिर्न दिँदैन, व्यवस्था बलियो हुन्छ र देशको राजनीति एउटा दिशामा अगाडि बढ्छ, सकारात्मक दिशामा अगाडि बढ्छ भन्ने त्यो ठानिरहेछन् नि त। यहाँ केपी ओली छ, त्यस कारणले यसलाई नढालिकन यो व्यवस्थालाई ढाल्न सकिँदैन, यसलाई नढालिकन हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई गलत ढङ्गले त्यसलाई अगाडि बढाउन सकिन्न वा कसैको स्वार्थ अनुरूप अगाडि बढाउन सकिन्न। त्यस कारणले गर्दाखेरि ढाल्न पर्ने व्यक्ति भनेको केपी ओली हो, नेकपा एमाले हो, त्यस कारणले अराजकतावादीहरू र आज चाहिँ प्रतिक्रियावादीहरू आज चाहिँ त्यो कोसिस गरिरहेछन्, तर त्यतातिर देशको राजनीति जाँदैन। अब त्यही मङ्सिर एकको 7 गतेको प्रदर्शनलाई अन्तिम प्रश्न सोध्छु मैले तपाईँलाई, राजनीतिक स्थायित्वका लागि जनतामा पलाएको आशा मर्दै जान थाल्यो, मानिसहरू असन्तुष्ट भए, जनताहरू सुधारका काम भएनन्, पुराना दलबाट काम हुन्न, देश बन्दैन भन्ने भाष्य स्थापित हुन थाल्यो र सडकमा प्रदर्शन हुन थाल्यो, एहे भन्ने भइसकेपछि मङ्सिर 7 1,00,000 कार्यकर्ता उतार्छौँ, जनता उतार्छौँ भनेर तपाईँहरू हिँडिराख्नु भएको छ, भनेको तपाईँहरू हामी कमजोर छैनौँ भनेर देखाउन खोज्या हो? कमजोर त छँदै छैनौँ, त्यो देखाउनु पर्ने कुरा छैन। नेकपा एमाले देशको चाहिँ एउटा बलियो राजनीतिक शक्ति हो, तर कुरा के हो भन्दाखेरि आज हामीले यस मङ्सिर 7 प्रदर्शन मार्फत 3-4 काम गर्न खोजिरहेछौँ। एउटा, लोकतन्त्रलाई, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, व्यवस्थाको पक्षमा यसलाई सुदृढ गर्नको लागि जनतामा जुन खालको एउटा भ्रम छर्ने कोसिस भइरहेछ त्यो भ्रमलाई चिर्ने कोसिस गरिरहेछौँ, 1। नम्बर 2, हामीले सरकारको माध्यमबाट जे जस्तो काम गर्न खोज्दैछौँ र जे जस्तो काम गरिरहेछौँ यो कुरालाई जनतामा स्थापित गर्न खोजिरहेछौँ। जनतामा सरकार छ, सरकारलाई काम गर्न केले रोकेको छ? 2/3 सरकारले काम गरिरहेछ नि। पर्खनुस् न, आज देश घेराबन्दीमा परे जस्तो भइसकेपछि हामी पनि बलिया छौँ है भनेर देखाउन खोजेको, आज विकास निर्माणतर्फ देश अगाडि बढिरहेछ। मैले तपाईँलाई विकास निर्माणको काम तीव्र गतिमा अब अगाडि जाँदैछ, 1, चालु परियोजनाहरू त्यसलाई सम्पन्न गर्ने उद्देश्यको साथमा हामी अगाडि बढिरहेछौँ, एउटा कुरा। दोस्रो कुरा, हामीले काम गरेका छैनौँ र भैरवा एयरपोर्ट चल्दैन भनिरहेको थिएँ, मैले सुरुमै भनेको थिएँ, हामीले चलाएर देखायौँ नि, अब 5 महिना कि 10 महिना पोखरा एयरपोर्ट हामी चलाउँछौँ, यो क्षणिक त होइन नि, कसरी क्षणिक हुन्छ? हरेक कुरामा शङ्का गर्नुहोस्, त्यसले हामीलाई बलियो बनाउँछ, शङ्का गर्नुहोस्, विषय उठाउनुहोस्, तर यो तपाईँले राम्रो पोइन्ट गरियो, त्यति बलियो हुन्छ, ठिक छ। हाम्रो प्रश्न उठाउनु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले मर्मत सम्भारमा छ, 5-7 महिना कि कति कति चाहिँ दिनको 10 घन्टा काम गरिराखेको छ। अब हाम्रो त बिहान 24 घन्टा सञ्चालन हुने एयरपोर्ट हो, अहिले त्यो काम हुँदै गर्दा 10 घन्टाको त्यो डाइभर्ट चाहिँ पोखरा र लुम्बिनीलाई गराइएको त होइन? कतै फेरि पोखरा लुम्बिनी फेरि पहिला जस्तै एकचोटि जहाज गयो आयो त्यसपछि जानै छोड्यो भने जस्तो अहिले 5 महिना रेगुलर गरौँ त्यसपछि फेरि यतै सिफ्ट गरौँला भन्न खोजिया त होइन? होइन होइन, यो योजनाबद्ध रूपमा काम भइरहेछ, त्यो एयरपोर्ट सञ्चालन गर्ने जिम्मेवारी सरकारको हो, हामीले चलाउँछौँ भनेर भनिरहेछौँ र अहिले चाहिँ काम अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि जहाजहरू त्यहाँ ल्यान्ड गर्न सुरु गरि नै सकेका छन्, अप एन्ड डाउन, यसले निरन्तरता पाउँछ त्यसो भए। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब यसमा शङ्का गर्नु परेन। अरू पनि पोखरा एयरपोर्ट हामीले चलाउनु पर्नेछ, हामीले चाहिँ ठुला विकास परियोजनाहरू हाम्रै सरकारको पालामा अघिल्लो पटक 3.5 वर्षमा सुरु गरेका राष्ट्रिय गौरवका आयोजनाहरू लगायतका आयोजनाहरू तिनलाई हामी गति दिँदैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ
सरकारले केही पनि गरेन भन्ने कुरा होइन. यसबिचमा हामीले विद्युत बेच्न सुरु गरेका छौँ. विद्युतको अन्तर्राष्ट्रिय व्यापार वैदेशिक व्यापार चाहिँ सुरु हामीले गरेका छौँ एवं रीतिले सरकारले पोजिटिभली कामलाई अगाडि बढाएको यसलाई गति दिँदैछ. त्यस कारणले अब पोजिटिभ थिङ्किङ गरौँ, पोजिटिभली सोचौँ. सरकारले पोजिटिभ काम गर्दैछ, त्यस कारणले गर्दाखेरि चाहिँ यिनै कुराहरूलाई स्थापित गर्नको लागि पनि अथवा यिनै कुराहरूलाई जनताको बिचमा लैजानको लागि पनि हामीले आमसभाको आयोजना गरेको हो. निर्वाचनलाई चाहिँ नि अलिकति अब निर्वाचन पनि भइरहेछ, मङ्सिर 16 गते निर्वाचन छ. त्यो निर्वाचनमा पनि एउटा जनमत निर्माण गर्नको लागि पनि त्यो पनि एउटा उद्देश्य हामीले राखेका छौँ. यिनै कारणहरूले गर्दाखेरि हामी चाहिँ मङ्सिर 7 एउटा जनप्रदर्शन वा जागरण सभा त्यसलाई हामीले भनेको हामीले डेलिभरी दिन सकेनौँ, हामी जनतालाई भनेअनुसारको अगाडि बढ्न सकेनौँ भनेर त्यो रियलाइजेसन भएर गरिएको प्रदर्शन हो अथवा हामी यो गरेका छौँ भनेर सुनाउनको लागि एकदमै धेरै गऱ्यौँ हामी त्यसो भन्दैनौँ. परिस्थिति धेरै बिग्रिएको हुनाले त्यसलाई सम्हालेर अगाडि जानुपर्ने भएको हुनाले निश्चित रूपमा भने जति सोचे जति हामीले गर्न सकेका छैनौँ. तर केही पनि गरेनौँ त्यस्तो कुरा होइन, हामी हिंतापोत पालेर बसेका छैनौँ. भनेको पूर्वाग्रह गर्न सकिन्छ र हामी गर्दैछौँ, कुरा त्यही नै हो. ठुला दलहरू अधिनायकवादी हुन्छन्, संसदका दुई ठुला दल गए भन्ने भन्दै गर्दा पक्नु न भाषे पूर्वाग्रह हामी हुँदैनौँ, भएका छैनौँ, कानुन अनुसार गइरहेको छ भन्दै गर्दाखेरि धनराजको कुरा मैले अहिले कुरा गरेँ, ऋषिकेशको कुरा तपाईँहरू किन बोल्नु? उहाँहरू पर्खनुहोस् है, तब 2 खर्बको पैसा उठाउनु बाँकी छ. तपाईँहरू समितिले गरेको 87 अर्बको कुरा छ, 29 सहकारीको कुरा छ. त्योभन्दा पनि तपाईँहरू अर्कोतिर डाइभर्ट भइराख्नु भएको छ. करोडमा तपाईँहरू हिसाब खोज्दै हुनुहुन्छ, त्यो पनि भित्रैसम्म के मुद्दा लगाएर हुन्छ सबै कुरा खनी खोदेर. त्यसरी चाहिँ 2 खर्ब पैसा डुबेको पैसाको चाहिँ त्यो खालको अनुसन्धान, त्यो खालको क्रियाशीलता, त्यो खालको उठाएर बचतकर्ताहरूलाई फिर्ता गर्ने कुरा यो किन उठाइराख्नु भएको छ? संसदको प्रतिवेदन कार्यान्वयनमा गइरहेछ, त्यो प्रतिवेदन र त्यो कारवाही हुने सिलसिलामा दोषी जो देखिन्छ, चाहे धनराजजी, चाहे ऋषिकेशजी वा अरू जीहरू जो देखिनुहुन्छ उहाँहरू पक्राउ पर्नुहुन्छ र उहाँहरू दण्डित हुनुहुन्छ. दोषी छुट्दैन र निर्दोष फस्दैन. यो भन्दै गर्दा त्यसलाई उल्टो भएको छ भन्छ नि त फेरि बाहिर त. तपाईँलाई त्यस्तो लाग्छ? प्रतिपक्ष त्यस्तो भन्नुहुन्छ? तपाईँलाई त्यस्तो लाग्छ? हामीलाई त त्यस्तो लाग्दैन. कानुनको पाटो प्रतिपक्षले के भन्नुभएको थियो? प्रतिपक्षले देश श्रीलङ्का बन्दैछ भन्दै हुनुहुन्थ्यो. प्रतिपक्षले देश बङ्गलादेश बन्दैछ भन्दै हुनुहुन्थ्यो. देश श्रीलङ्का बन्यो त, देश बङ्गलादेश बन्यो त. यदि बन्दै थियो भने उहाँको कारणले बन्दै थियो, प्रचण्डजीको कारणले बन्दै थियो, उहाँको अयोग्यता, उहाँको असफलताको कारणले. किनभने उहाँले छोड्दै गर्दाखेरि त इकोनोमी त साह्रै धराशायी भएको थियो नि, देश विकास निर्माणको काममा त ठप्प भएको थियो नि. तर अहिले चाहिँ जागृत भएर आइरहेछ नि, पोजिटिभ. यो मैले भनेको होइन, वर्ल्ड ब्याङ्कले भनिरहेछ, आइएमएफले भनिरहेछ, देशको अर्थतन्त्र पोजिटिभली अगाडि बढिरहेछ भनेर. समस्याहरू छन् तर समाधानमुखी भएर अगाडि बढिरहेछ भनेर त उसले भनिरहेछ नि. अर्थतन्त्रका सङ्केतहरू ठिक छन् भनेर उसले भनिरहेछ नि. सूचकहरू ठिक हुँदैछन् भनेर उसले भनिरहेछ नि. त्यस कारणले प्रचण्डजीले छोड्दै गर्दा त देश श्रीलङ्का बन्दै रहेछ नि. तर आज यो 4 महिनाको बिचमा हामीले सम्हाल्या रहेछौँ नि त, यो कुरा देख्नु पर्यो नि. त्यस कारणले प्रचण्डजी यो जीवनमा अब प्रधानमन्त्री बन्नुहुन्न, 2-4 सिट जित्नु होला, म 0 हुनुहुन्छ म भन्दिनँ, तर उहाँ अब जीवनमा प्रधानमन्त्री हुने यो देशको नेता भन्ने भनौँ, नेता त उहाँ हुनुहुन्छ, मैले त्यो भन्दिनँ, तर देशको जिम्मा लिने नेता भन्ने दिन गए. माओवादी पार्टी अब त्यो ठाउँमा आउँदैन. त्यो कङ्ग्रेस एमाले नै हो आउने, एकदमै उल्टो भयो भने तपाईँको सपना दिवा सपना भन्छ नि, उहाँहरूले त त्यही सपना देख्नु भएको छ त. तपाईँलाई लाग्छ? जनतालाई लाग्छ त त्यो? अब माओवादी पार्टी हामीलाई उल्टाएर माओवादी बन्ने त्यो दिन आउँछ त यो देशमा? आउँदैन. त्यो अरू पनि आउँदैन. आउँदैन. सबै पनि आउँदैन. ढुक्क हुनुहोस्. देशको लिड गर्ने चाहिँ नेकपा एमाले नै हो, किनभने योसँग विचार छ, नेतृत्व छ, कार्यक्रम छ. विचार, नेतृत्व र कार्यक्रम. तपाईँले यो अब यो कुरा गर्दै गर्दाखेरि
प्रधानमन्त्रीले के गर्नुभयो के गर्नु भएन भन्दा पनि यो कङ्ग्रेस एमालेको जुन गठबन्धनको सरकार छ, सात बुदा सहमति गर्नुभयो, सरकार सञ्चालन गर्नुभयो, चार महिना भयो, दुई दलीय संयन्त्र बनाइराख्नु भएको छ, अप्ठ्यारोमा छ। किन बनाएको दुई दलीय संयन्त्र, के का लागि? सरकारका कामहरूलाई प्रभावकारी बनाउनको लागि। यसको तिनवटा दुई तिहाईको विश्वासको मत, दुई तिहाई भन्दा बढीको विश्वासको मत पाएको यो सरकार, यति स्ट्रङ गभर्मेन्ट पक्कै थिएन होला। हेर्नुहोस्, हामी बहुत राम्रोसँग अगाडि जानुपर्छ, राजनीतिक दलहरूको बिचमा मन मिलाउनुपर्छ, कार्यक्रम मिलाउनुपर्छ, नीति मिलाउनुपर्छ, यो सबै कुरा गर्नुपर्छ नि। दुईवटा ठुला दल मिल्ने कुरा यो चान्चुने कुरा छैन। हामीले हरेक कामहरूलाई गर्नुपर्छ, हरेक कामहरूलाई। तपाईँले यहीँ एक्लै अर्कालाई ब्लक गर्नलाई बनाएको संयन्त्र हो यो? के को ब्लक गर्छ, के ब्लकको कुरै छैन यहाँ। हामी समझदारीपूर्ण ढङ्गले अगाडि बढ्नको लागि बनाएको हो, र हामीले जे भनेका छौँ जनताको बिचमा, हामीले जे कुरा भनेका छौँ त्यो कामहरूलाई चाहिँ अगाडि बढाउनको लागि, त्यसलाई प्रभावकारी बनाउनको लागि यो संयन्त्र बनेको छ। यसलाई यसको अर्को कुनै उद्देश्य छैन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कुरा त अब हामी दुईवटा ठुला दल मिलेका छौँ, यहाँ अलिकति असमझदारी भयो भने राजनीतिक स्थायित्वमाथि प्रश्न उठ्छ। प्रश्न उठ्ने मात्रै होइन, राजनीतिक स्थायित्व भत्किन्छ होइन। यो सरकारको काम राम्रोसँग भएको छैन भनेर राम्रो बनाउनलाई गरे हो, भएको छ तर थप राम्रो बनाउनको लागि, र हाम्रो बिचको समझदारीलाई अझै प्रगाढ बनाउनको लागि। यसको जिम्मेवारी के हो, जुन आठ सदस्यीय हुनुहुन्छ नि, यसको कार्यविधि के हो, यसले गर्छ कि? सरकारका कामहरूलाई मूल्याङ्कन गर्छ, सरकारका कामहरूलाई तीव्रता दिनको लागि यसले आफ्नो ठाउँबाट भूमिका खेल्छ, त्यही नै हो सरकार। हो, सरकारका कामहरूको मूल्याङ्कन गर्छ नेतृत्व। अहिले मन्त्री परिषद हेरफेर गर्ने तयारीमा हुनुहुन्छ, कङ्ग्रेसले मानेको छैन भनेको त्यहाँ ब्लकेज भयो कङ्ग्रेसको। मलाई तपाईँहरू स्वतन्त्र रूपमा हिँड्न सक्नु भएको छैन, मलाई थाहा छैन त्यो कुरा कति मिठरी भन्छ, मलाई थाहा छैन, थाहा छैन। हो, थाहा नभएको कुरा तपाईँले यतिकै मैले थाहा छ भनेर भन्न मिल्दैन। म पनि यो पार्टीको जिम्मेवार नेता हो, कार्यकर्ता हो। यसको कार्यविधि केही पनि छैन संयन्त्रको, होइन? छ नि त, कार्यविधि हुन्छ, उसले आफ्नो कार्यविधि बनाउला, बनाउँछ, आवश्यकता अनुसार बनाउँछ। तर यसको काम भनेको चाहिँ सरकारको कामलाई प्रभावकारी बनाउनु, सरकारको सम्बन्धलाई सुमधुर बनाउनु, र एउटा जुन कुरा हामीले चाहिँ जनताको बिचमा भनेका छौँ सात बुदा भनेर, त्यस अनुरूप सरकारलाई अगाडि बढाउनको लागि सहयोग गर्नु। अब तत्कालको अहिलेको कुराहरू, प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ, यो दुई दलीय संयन्त्रको बैठक बस्यो, सहजीकरण र गृह कार्यका लागि डाक्टर आरजु राणा परराष्ट्र मन्त्रीलाई जिम्मा दिने भनेर यो दुई दलीय संयन्त्रले निर्णय गर्यो। दुई दलीय संयन्त्रले निर्णय गर्नुपर्छ र सरकारको बारेमा सहजीकरण र गृह कार्य परराष्ट्र मन्त्रीले गर्दैन, विदेशतिर विदेश मन्त्रीले गर्दैन, किन गर्नु पर्या? हो नि, गर्दा राम्रो भयो नि, उहाँलाई पनि मलाई दुई दलले नै विश्वास गर्यो भन्ने भयो। ए, दुई दलले नै विश्वास गर्यो सरकारमा बस्ने, विश्वास गर्यो भन्ने त्यो नलैजानुहोस्, तपाईँ नेगेटिभली नजानुहोस्, तर एउटा अलिकति चाहिँ त्यसलाई गरुङ्गो महसुस गर्ने हुन्छ नि, जिम्मेवारी, थप जिम्मेवारी जस्तो महसुस गर्ने। ए, सरकारमा बस्ने दलको दलका कुरा लिएर हिँडेर हुन्छ? कसका कुरा लिएर हिँड्छ? त्यसो भए बहुदलीय व्यवस्थामा सरकारले कसका कुरा लिएर हिँड्छ, दलका कुरा लिएर हिँड्ने? दुई दलीय संयन्त्रले निर्णय गर्नुपर्ने कुरा थियो, त्यो गर्दा के बिग्रियो त? तपाईँ भन्नुहोस्, तपाईँले के यो कोट्याउँदै हुनुहुन्छ, के भनाउनु तपाईँले खोज्दै हुनुहुन्छ, यो के गर्दा के बिग्रियो त? परराष्ट्र मन्त्रीको स्वाभाविक जिम्मेवारी छ, दुई दलीय संयन्त्र, प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ, यसभन्दा अगाडि परराष्ट्र मन्त्री भारत जानुभयो, अर्जुन राणा पार्टीको नेता हो नि त, के फरक पर्यो? पार्टीको नेता पनि त हो नि, कङ्ग्रेस पार्टीको नेता होइन र? नेता सांसद हो, सांसद हो, सांसद हो, नेता हो, होइन र? हो, अनि के फरक पर्यो? दुई दलीयले गर्नै पर्ने थियो र, परराष्ट्र मन्त्री हो नि त उहाँ, त पहिलो त नेता पछि हो। अब यहाँ गर्दा के बिग्रियो, बिग्रियो के भन्नुहोस्? यसले देशलाई के घाटा लाग्यो, जनतालाई के घाटा लाग्यो? घाटा लागेन, तर तपाईँहरूले देखाउन खोजेको के, भन्न खोज्या के, दुई दलीय संयन्त्रबाट परराष्ट्र मन्त्री आर्य देउवा राणालाई चाहिँ गृह कार्य र सहजीकरणका लागि, चिनका लागि चाहिँ उहाँले सहजीकरण गर्ने निर्णय गरियो भन्नुपर्ने आवश्यकता के? होमवर्क त गर्नु पर्यो नि, होमवर्क सरकारले। यसमा त राजनीतिक दलहरूसँग पनि कोर्डिनेसन गर्नुपर्ने हुन्छ नि, हामी दुईटा मात्रै होइन, हामीलाई समर्थन गर्ने अरू राजनीतिक दलहरू पनि छन्, प्रतिपक्ष छ, व्यक्ति व्यक्तित्वहरू छन्, स्वतः भूमिका हुन्छ, होइन र सर, निर्णय नै गर्नुपर्छ, स्वतः हुन्छ,
हुन्छ हुन्छ हुँदैन भन्ने कुरा होइन, स्वतः हुन्छ, तर निर्णय यो गर्दा बिग्रियो कि बिग्रिएको त केही पनि छैन, बस देखाउन खोजेको के भन्न खोजेको, त्यसले म्यासेज कस्तो जान्छ भन्न खोजे, के मेसेज आम जनताले कसरी बुझ्या होला भन्न खोजे, के मेसेज गरेर राम्रै त भइरहेछ, राम्रै गएको छ, एमाले पनि कङ्ग्रेसको नेतालाई विश्वास गरेर प्रधानमन्त्रीले पनि एमाले पनि विश्वास गर्यो र जिम्मेवारी दियो, सम्पूर्ण जिम्मेवारी दियो भन्दा के गलत म्यासेज गयो त, भनेको अब अहिले कार्यदलको संयोजक को हो थाहा छैन होइन, तर तपाईँहरूले आलो पालो चयन गर्ने भन्नुभएको छ, आलो पालो हुन्छ के हो त्यो चाहिँ, हो एक एक महिनामा त्यो चेन्ज गर्ने भन्ने छ छ त, अनि चेन्ज हुने भन्ने छ, भनेको एकले अर्कालाई ब्लकेजै गर्नलाई हो त, के को ब्लकेज गर्छ, हामीलाई त त्यस्तो लागिरहेछ सर, हेर्नुहोस् यो सरकारलाई भनेको जबसम्म कङ्ग्रेसले ब्लकेज गर्न, कङ्ग्रेसका काम कारबाहीलाई एमाले ब्लकेज गर्न यो संयन्त्र बनाइयो, ब्लकेज गर्न होइन के प्रभावकारी बनाउनु, प्रभावकारी प्रभावकारी पक्का त्यो बन्छ, बनि त रहेछ, बनिरहेछ, बनाएको छैन र खोइ हामीलाई त त्यस्तो लाग्दैन, लागेको छैन, लागेको छैन, प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्छु, मन्त्रीले काम गर्न सकेनन् भन्नुहुन्छ, उता कङ्ग्रेसले रोकिराखेको छ, साँच्चै प्रधानमन्त्रीले भन्नुभएको छ भने त हुन्छ, तर मलाई थाहा छैन यो सरकार परिवर्तन गर्न लाग्नु भएको छ, हेरफेर गर्न लाग्नु भएको छ भन्ने मलाई थाहा छैन, कङ्ग्रेसकै नेताहरू भन्नुहुन्छ फेरि, प्रधानमन्त्रीले साँच्चै गर्न खोज्नु भएको छ भने त हुन्छ, हुन्छ हुन्छ, बिना कारण उहाँले भन्नुहुन्न, कारण देखिसकेपछि कन्भिन्स नहुने कोही पनि हुँदैन, त्यसो भए कङ्ग्रेसकै नेताहरू यो सरकारप्रति किन असन्तुष्टि जनाइराखेका छ, कसले जनाएको छ, शेखर समूह के हो, कङ्ग्रेसकै नेताहरू शेखर कोइराला गगन थापाले अलि सपोर्ट गरिराख्नु भएको छ क्या, अरू अरू नेताहरूले यो सरकारले काम गरेन, यो विपदमा पनि देखिएन, यो अलिकता काम कारबाही जुन सात बुदाको उद्देश्य अनुसार चलेन, यसरी त हामी यो सरकार बनाउन चाहेको होइन, यो प्रकृतिको नियमभन्दा विपरीतको यो समीकरण बनिराखेको छ, यो त भएन भन्नुहुन्छ तपाईँहरू त, हामी नेकपा एमाले कङ्ग्रेसलाई सुन्दाखेरि शेरबहादुर देउवाजीलाई सुन्छौँ, उहाँले यो सरकारको विपक्षमा केही भन्नुभएको छ र कङ्ग्रेसभित्र कसले के भन्दैछ भनेर हामी कोट्याउँदै हिँड्दैनौँ, हामीले शेरबहादुर देउवाजीलाई सुन्छौँ, उहाँले त्यस्तो भन्नुभएको छ र उहाँले सरकारले राम्रो गरेको छ भनेर भन्नुभएको छ, भन्नुभएको छ राम्रो गरेको छ, राम्रो गर्छ भनेर विश्वास प्रकट गर्नुभएको छ, बस कङ्ग्रेसले त्यही यो विश्वास 84% जान्छ, 100% तपाईँलाई शङ्का छ, त्यसको आधार के छ, हामीलाई शङ्का छ र यो प्रश्न गरिराख्यो, इतिहासमा कहिल्यै नभएको घटना, सधैँ गोप्य राख्ने घटना संसदमा घट्यो, त्यो भनेको प्रधानमन्त्रीले म फलानु दिनसम्म रहन्छु त्यस पछाडि फलानु हुन्छ भनेर घोषणा गर्नु, त्यसमा पनि आशंका जाहेर गरिरहेछ, कसले आन्तरिक रूपमा नेताहरू हो त्यो आन्तरिक, तपाईँले भित्री कुरा कसरी थाहा पाउनुहुन्छ, के हो मलाई मलाई थाहै छैन, शेरबहादुरजीले बाहिरै भनिरहनु भएको छ, बाहिर पर्खनुहोस् न, बाहिर त सँगै मर्ने सँगै बाँच्ने पनि त कसम खाएको हो नि होइन र, एकचोटि सबक सिकाउन थियो छलछाम गर्नेहरूलाई, एकपटक कस्तो हुँदो रहेछ भनेर थाहा दिन थियो, हामीलाई के लाग्छ भने सर तपाईँहरू जुन बोल्नुहुन्छ नि त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँहरू भन्नुहुन्न, राजनीतिमा कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, अहिले पनि त्यस्तै भयो, सरकारले राम्रो गरिराखेको छ, सहयोग हुन्छ, 84% जान्छ, फागुन 28 गते हो क्या, यो त 84% जाने हो, प्रचण्डले नेतृत्व गर्नुहुन्छ भन्ने तपाईँहरू नै हो, अहिले शेरबहादुरजी भन्नुहुन्छ 84% यो सरकारले राम्रै गरेछ, यसमा शङ्का गरेर यो प्रश्न गरेका, शङ्का गर्नुहोस् न, शङ्का गर्नुहोस् न, त्यस्तै हामीलाई बलियो बनाउँछ, अघि नै मैले भनिहालेँ, बडा गजबका नेताहरू हाम्रा नेपालका नेताहरू, जे बोल्छन् त्यो गर्दैनन्, जे बोल्छन् त्यही नै गर्छन् गर्छन्, तर अपवादमा राजनीतिमा कहिले काहीँ त्यस्ता घटनाहरू पनि हुन सक्दछन्, राजनीतिमा हुँदै हुन्न म भन्दैन, भएका छन् भन्नुहोस् अब हुन सक्दछन् भन्नु, फेरि पनि हुन सक्छ, जानी जानी कहिलेकाहीँ त्यस्तो गर्न पनि सकिन्छ, जानी सबक सिकाउनको लागि कसैले छलछाम गर्दा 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 छलछामलाई नै आफ्नो सम्पूर्ण नीति बनाउने आफ्नो जीवन हो, त्यस्ताले कहिलेकाहीँ सबक पाउने, यो पटक प्रचण्डजीले सबक पाउनुभयो, प्रचण्डले सबक पाउनुभयो, उत्तरतिर जाँदै गर्दाखेरि दक्षिण रिसाएको छ र यो सरकारको त भविष्य नै छैन, नेपाल सार्वभौम स्वतन्त्र स्वाधीन राष्ट्र हो, यहाँको प्रधानमन्त्री स्वाधीन हुन्छ, कसले निम्तो गर्दैछ भनेर कुरेर बस्दैन, अन्तर्राष्ट्रिय सम्बन्धहरू स्वतन्त्र ढङ्गले 4 महिनासम्म कुरेकै हो, गर्दा वास्तै गरेन, त्यसपछि उत्तरतिर लाग्यो भन्छन् फेरि चर्चा, हेर्नुहोस् न यस्तो यस्तो कुरा गर्छन्, हिंताबुत पाल्नेहरूले त्यस्तो भन्न सक्दछन्,
यो 21 औं शताब्दी हो, एउटा नागरिक पनि यहाँ स्वतन्त्र छ आफ्नो विचार राख्नको लागि। यो बहुलवादी खुला समाज भएको राजनीतिक व्यवस्था हो, यो बहुलवादी खुला समाज छ। यहाँ व्यक्तिले विचार राख्न पाउँछ, देशले विचार राख्न पाउँदैन, देशको आफ्नो चाहिँ विचार हुँदैन, आफ्नो चाहिँ स्वतन्त्र ढङ्गले देशले आफ्नो काम कारबाहीलाई अगाडि बढाउन पाउँदैन। चीन भ्रमण जाँदै गर्दा सरकारको भविष्यप्रतिको चुनौती कतिको देखिन्छ? केही पनि छैन, छैन। कांग्रेसले बिआरआई छ, पख्नुस्, केही पनि हुँदैन। बिआरआई छ, एमसीसी छ, एसपीसीको कुरा छ, पख्नुस् न। अब अर्को कुरा, चीन र भारत भनेका तपाईँलाई थाहा छ, त्यसमा अर्को जन जोडिएको छ अमेरिका। अमेरिकाको नयाँ राष्ट्रपति चयन हुनुभएको छ, हुनुभएको छ। इन्डियामा हर्ष बढाई गरियो, प्रधानमन्त्री मोदी त यति खुसी हुनुभयो कि गदगदै हुनुभयो, होइन? भनेको चिनसँगको सम्बन्ध, चिन शङ्कास्पद छ। नेपालको प्रधानमन्त्री प्रधानमन्त्री बन्दै गर्दा कुनै बेलामा टेलिफोन शुभकामना दिने प्रधानमन्त्रीले स्टाटस लेखेर शुभकामना दिनुभयो। नेपालका परराष्ट्र मन्त्री भारत जानुभयो। मैले अलिकति यो फियर यस्तो किन सुनाउन खोजिराखेको छु भने, जाँदाखेरि त्यो राजकीय सम्मान भयो, भेट त्यही अनुसारको भयो। हाम्रो प्रधानमन्त्री भनेको, विदेश मन्त्री भनेको चाहिँ त्यो खालको माहौल मिलाउने भनेर भनिन्छ उहाँलाई, त्यो अनुसारको सम्मान र छलफल। हामी युएनमा गएर त्यहाँका दक्षिणका प्रधानमन्त्रीसँग एकदम छोटो संवाद गऱ्यौँ। अहिले हामी जाँदैछौँ उत्तर, यतातिर आँखा त्यो दक्षिणतिर आँखा तेर्स्या जस्तो गरेर उत्तरतिर जान लागेको हो कि यसले कतै सिनारियो चेन्ज त हुँदैन, कतै असन्तुष्ट त छैन भन्ने जुन कुराहरू बाहिर आउँछन् नि, यसमा सत्यता छ सर? नेपालसँग असन्तुष्टि राख्नुपर्ने कुरा के हो भारतको? यदि छ भनेदेखि त्यो कुरा भन्नु पऱ्यो, के हो कुरा? त्यो कुरा नेपाल राष्ट्रसँग त्यस्तो छ भनेदेखि त्यो कुरा भन्नु पऱ्यो नि हामीले, प्रतिवेदन होला, त्यो कुरा भन्नु पऱ्यो नि। त्यस्तो छ भनेदेखि खुला खुलस्तो हुनु पऱ्यो। अब नेपाल, तपाईँले राम्ररी सुन्नुहोस्, अब नेपाल चाहिँ नि हिजोको जस्तो, हिजो राणाकालमा वा राणाकाल पछाडि लोकतन्त्र ल्याइसकेपछि पनि तात्कालिक अवस्थामा चाहिँ भारतको सचिव आएर नेपाललाई डिक्टेट गर्ने, नेपालको क्याबिनेटमा बस्ने एउटा जमाना थियो है, नेपाललाई डिक्टेट गर्ने। अब त्यसरी चल्छ त नेपाल? त्यो हो त, भारतले अब आफ्नो यदि त्यो कन्सेप्ट भारतले राख्छ भनेदेखि त्यो उसको कमजोरी हुन्छ। त्यसरी राख्नु मिल्दैन, त्यो त्यसरी नेपाल चल्दैन। नेपाल एउटा स्वाधीन राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो, यसले आफ्नो देशको हित अनुरूप काम गर्न सक्छ र यस देशको प्रधानमन्त्रीले, एउटा सार्वभौम अधिकार सम्पन्न देशको प्रधानमन्त्रीको हैसियतमा काम गर्नुपर्छ, त्यसरी काम गर्छ। र यति बेला पनि अब भारतले के कारणले निम्ता गरेन, हो गर्दै होला, उसको आफ्नो तयारीको विषय होला, यस्ता विषयहरू छन्, यी विषयहरूलाई कसरी अगाडि बढाउनेबाट तयारी गर्दै भनेको चिनको राजकीय यस्तो कुरा होइन। चिनको राजकीय भ्रमण हो या भारत राजकीय भ्रमण हुनेछ, के हो यसमा चाहिँ? अब अहिले त चिनले निमन्त्रणा गरेछ, त्यस कारणले चिनसँगै हुने हो। भारतले गर्यो भने भारतसँग पनि निश्चित रूपमा चाहिँ भारत पनि जाने कुरा भइ नै हाल्छ। भारत नजाने भनेको छ र, नजाने त भनेको छैन, हामीले सम्बन्ध बिग्रियो भनेका छौँ र, भनेका छैनौँ, हामीले सम्बन्ध बिगार्दैछौँ भनेका छौँ। भारतले कहिले निम्दा गर्छ भनेर नेपाल कुरेर बस्न मिल्छ त? कुरेर बस्छ त, चार महिनामा अर्को देशले पहिलो राजकीय भ्रमण चिनबाट हुँदैछ, यसरी बुझौँ? हुँदैछ, हो नि त, तयारी भइरहेछ भनेपछि हुँदैछ नि, दुई दलीय संयन्त्र निर्णय गरेछ, हुँदैछ नि त, सरकारले नै निर्णय गरेछ नि, जाने भनेर भनिरहेछ। कङ्ग्रेसले त अर्कै कुरा गरेको, यसको एजेन्डाको बारेमा राष्ट्रिय छलफल भइहाल्छ नि, छलफल भइरहेछ। हामी बिआरआईमा कसरी जान्छौँ, बिआरआईको बारेमा कङ्ग्रेस र हाम्रो बिचमा केही डिफ्रेन्सेसहरू छ। कङ्ग्रेसले अनुदानमा मात्रै लिने, ऋण नलिने भनेर भनेको छ। यसमा हामी पनि ऋण भनेको होइन, तर हामीले चाहिँ अरू देशसँग, अरू दात्री निकायहरूसँग सहुलियत ऋणका कुरा गरे होला। हाम्रो देशको आवश्यकता अनुसार, हाम्रा प्रोजेक्टहरू अनुसार, हाम्रो देशको आवश्यकता र हाम्रा प्रपोजलहरू अनुसार चाहिँ, जसरी अरू दात्री निकायहरू, जसरी अरू देशहरूसँगको हाम्रो सम्बन्ध छ, त्यसै अनुरूप पनि हुनसक्छ कि, हामीले त्यसतर्फ पनि ध्यान दिइरहेछौँ। त्यस कारणले अब यस्ता हाम्रा डिफ्रेन्सेसहरूको बारेमा पनि हामी छलफल गर्छौँ।
निश्चित रूपमा यो भ्रमणको सिलसिलामा पनि अहिले छलफलहरू भइ नै राखेको छ. यसको सिलसिलामा पूर्व प्रधानमन्त्रीहरू, यससँग सम्बद्ध राख्ने वा जानकारी राख्ने व्यक्ति व्यक्तित्वहरू, राजनीतिक दलहरू सबैसँग नै यसको विषयमा छलफल हुन्छ र जे हाम्रो राष्ट्रिय हितमा हुन्छ, जे राष्ट्रिय स्वार्थ अनुरूप हुन्छ, ती कुराहरू नै हामी गर्छौँ. चीन भ्रमणको विषयलाई लिएर प्रतिपक्ष माओवादी केन्द्रका अध्यक्षले एउटा अन्तर्वार्ताका क्रममा कुनै एउटा मिडियालाई हिंताभेद पोख्नुभयो, असाध्य गल्ती गर्नुभयो. उहाँले फेरि म भारतको हुँ, म यो भारतको अहितमा पो गर्न लागि कि क्या हो भनेर भारतसँग चाहिँ अलिकति आफ्नो सामिप्यता जाहेर गर्न पो खोज्नुभयो कि उहाँले त्यो अभिव्यक्ति मार्फत. उहाँको त त्यस्तो पो देखिन्छ. सरकारले त त्यस्तो भनेको छैन, सरकारले त्यस्तो गरेको छैन. आएको निम्तोलाई स्वीकार गरेको हो. कसैले निम्तो भन्यो, तपाईँले त्यो निम्तोलाई स्वीकार गर्दाखेरि अर्को व्यक्तिको विरोध हुन्छ र अर्को परिवारको विरोध हुन्छ र. सरकारले गरेको त्यति हो. तर उहाँले त्यसलाई गलत ढङ्गले व्याख्या गर्नुभयो, गलत ढङ्गले उछाल्न खोज्नुभयो र आफूलाई पो नजिक देखाउन खोजेर आफू पो त्यस्तो हुन खोज्नुभयो कि भन्ने लाग्छ. तर जे जसो भए पनि उहाँले त्यो गल्ती गर्नुभयो. 64 मेरो विचारमा उहाँले फिर्ता लिनु 64 पहिलो कार्यकालमा हामीलाई याद छ पुष्पकमल दाहाल चीन भ्रमणमा जानुभयो. उहाँ चीन भ्रमण सकेर आउँदै गर्दा अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले के भन्नुभयो भने, यो मेरो चीनको भ्रमण हो तर मैले राजकीय भ्रमण भारतबाट गर्छु भनेर आउनुभयो. तर 9 महिनामा सरकार ढल्यो होइन. भनेको तपाईँले अहिले जुन भनिराख्नु भएको छ नि, असार 27 गते बनेको सरकार, यो ओली नेतृत्वको सरकारको राजकीय भ्रमण चीनको हो या यो भ्रमण हो? अब सरकारले शब्द क्वाइन गरेका छैन यो भ्रमण सद्भावना भ्रमण हो वा राजकीय भ्रमण हो के हो भन्ने कुरा तय गरेको छैन, भनेको छैन अहिलेसम्म. तर मेरो विचारमा भन्नुहुन्छ भने यो चाहिँ राजकीय भ्रमण नै हुन्छ. यो कुनै हामीले ढाकछोप गर्नुपर्ने केही पनि छैन, शब्द अर्को ढङ्गले क्वाइन गर्नुपर्ने केही पनि छैन. यो मेरो कुरा, सरकारले अहिलेसम्म भनेको छैन, शब्द क्वाइन गरेका छैन यस्तो भ्रमण हो भनेर. प्रधानमन्त्री पनि भन्नुभएको छैन. तर मेरो विचारमा यो राजकीय भ्रमण नै हुन्छ. धेरै धेरै धन्यवाद छ सर, आइदिनुभयो. धेरै धेरै धन्यवाद, धन्यवाद मलाई मौका दिनुभयो. उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, नेकपा एमालेका नेता खिमलाल भट्टराई. हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै. सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.